बाबाको हाम्रो दानवार यात्रा सुरु भयो। लैजा किन्छ केटो कस्तो हुँदैछ दुध दुई छैन फोटोग्राफी ल बिस्तारी है साह्रै राम्रो जङ्गलमा यहाँ हाम्रो साथीहरू रमाउँदैछन् पानी त्यस्तै हो पुनम अब छाता छाता ओढेर यस्तो छ है बाटो पानी परेर पनि हामी यहाँ रेनकोट ओढेर छाता ओढेर भए पनि आफ्नो गन्तव्य जाँदैछौँ। हामीले हाम्रो गन्तव्य पुग्न यस्ता धरीहरूले रोक्दैन होइन त चेतन पानीले बिजोग भएको अवस्था भित्दै भित्दै हिँड्दै हाम्रो यात्रा जारी छ हाम्रो साथीहरू हिँड्दैछ पुनमको त्यो रेङ्गो ढोकी जाम हो ल त्यसो भए आऊ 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 यहाँ हाम्रो आशिष भिडियोग्राफर बल्ल बल्ल आयो अनुहार ल भन्देऊ आशिष के भन्नु छ दुई शब्द अनि सन्दीप तिमी कहाँसम्म जान त बिस्तारै हिँड न हौ हाम्रो यात्रा यस्तोमा हुँदैछ कहाँ कुन ठाउँ अरे सँगै गएर भेटाएर पो हो त नि दानाफल जाने बाटो यस्तो छ है कता हिँड्ने गऱ्यो नि त तिमी कता हो चिटिक्क परेर अरे क्या बाटै बाटो भन न यो चाहिँ कोप्चेको बाटो हो यत्रो पहाड फोरेर बाटो बनाउँदैछ
अनि यहाँनिर चाहिँ दाना बारी जाने ग्रुपहरू हिँडिराख्नु भएको छ। अनि हजुर कहाँ हिँड्नु भएको हो? अब हामी खाजा खाना पाकिरहेको छौँ। नानाबारी हामी अहिले कुप्चेमा छौँ। हाम्रो साथीहरू अगाडि हिँड्दैछन्। यहाँबाट दानापुरी अझै एक डेढ घन्टा छ अरे। यस्तो छ है बाटो चाहिँ, ल गाह्रै छ। कति बेला पुगिने हो? आज मौसमले अलिक ठगिरहेको छ कि हामीलाई। हामीसँग इन्द्र देव रिसाउनु भएको जस्तो छ। पुग्नु पाँच सक्नु छ हामी त। दिस इज आवर एनर्जी प्लान्ट। दिस इज कल्ड वाट? तितेपाती। तितेपाती बिचमा पनि लाउँछ ट्रिपल एनर्जी। त्यो त तसै लागेको के तानाबारी जाने आम्मा भनेको त्यही ठाउँ हो। हामी पनि त्यही झ्याङमा हिँडेको हिँड्न चाहिँ यो बाउ भाइहरू त लौरी भिड्नको लागि कुदे जस्तो छ नि। अघि लाउनु पर्छ के त्यो रोड आयो। आउनुहोस् ल। ओके नै रहेछ होइन तितेपाती भनेको एउटा एकदम राम्रो दबाई हो कि। यो चाहिँ जडीबुटीमा पर्छ। अनि अब चाहिँ हामी पक्कै के अरे लगभग लगभग हाम्रो डेस्टिनेसनमा पुग्न लाग्यौँ होइन। अनि त्यसपछि सबैजना एकदमै थाक्नु भयो जस्तो छ। अनि त्यसपछि हामी चाहिँ सर्टकट बाटो यताबाट निस्केको। खासमा चाहिँ रोड चाहिँ यतातिर रहेछ। रोडको बाटो घुमेर आउँदाखेरि एकदमै टाइम लाग्ने हुनाले हामी चाहिँ सिधै ठाडो बाटो। अब हाम्रो त्यहाँदेखि अलिकति माथि छ त्यो रुखहरू चाहिँ। अब चाहिँ सकियो। रमाइलो हुँदैछ नि। त्यसको पाँच मिनट पछाडि
दानाबारी आइपुगेको छौँ। अब यसको भ्यू पोइन्ट अलिकति माथि रहेछ, लगभग लगभग हाम्रो यात्राको एकदम नजिक छ अहिले हामी। हेरौँ न माथि कस्तो हुन्छ, अहिले माथि उतागेर बा खुल्छ कि। अब चाहिँ हामी दानाबारीको भ्यू टावर लगभग लगभग पुग्यो, पुग्न लागेको छौँ। यता कोही पाउँला नि अहिले, कस्तो हुँदैछ यात्रा? रमाइलो हुँदैछ? है, अहिले मौसम अलिकति तुवालोले गर्दाखेरि चाहिँ भ्यू राम्रोसँग नदेखिने रहेछ। हाम्रो साथीहरू रमाउँदैछन्, तुवालोले गर्दाखेरि भ्यूहरू केही पनि देखिने अवस्था छैन। यो हाम्रो राष्ट्र झन्डा राखेको रहेछ। यहाँबाट देखिन्छ होला क्या है धरान? यो तरले गर्दाखेरि चाहिँ भ्यूहरू चाहिँ हेर्न पाइएन। ल, हामीले अब चिया खाँदैछौँ यहाँलाई, धन्यवाद चियाको लागि। हामीलाई दानाबारीको ट्याक्कै भ्यू पोइन्टमा आएको छौँ। त्यो भ्यू पोइन्ट हो त्यहाँ पट्टि, एउटा सानो मन्दिर छ। ल, कसैलाई केही भन्नु छ? लु भन। पाँच घन्टा लाग्यो र? एघार बज्यो, एघार बज्यो, एघार बज्यो, ठिकै हो। हामी कस्तो लाग्छ र आयौँ नि त, बिस्तारै त्यही त्यही तल अलमल कति सजिलो। अब यहाँबाट चाहिँ धानको भ्यू राम्रो देखिन्छ मौसम खोलेको बेलामा चाहिँ, होइन? तर अहिले चाहिँ वेदर राम्रो नभएकोले अब यहाँ केही छैन, होइन? एकदम तलै चिया बनाउनु, चिया बनाउनु छ भने होइन, यहाँ बसौँ न। यस्तो आएको छौँ यहाँ, बसौँ न। तल तिमीले मान कि तल तिमीले भ्यू हेरिरहेको छौ कि, त्यसरी सम्झेर बस न एकछिन। अब यहाँदेखि फर्किन्छौँ, हाम्रो ट्रिपको सबैभन्दा अन्तिम भिडियो। सबैले बाई गरिदेऊ ल, भरि एडिटिङ हुन्छ नि त, सबैले बाई गरिदेऊ ल। बाई मेरो, बाई ल, बाई।